नमस्कार दोस्तों, पछाडि भिडियोमा हामीले हेरेको कि कसरी बेसिक कन्सेप्ट लिएको एचटिएमएलको और यसपालि यो भिडियोमा हामीले हेर्ने हो कि एचटिएमएलको एडिटर यानि भिजुअल स्टुडियो कसरी डाउनलोड गर्ने। सबभन्दा पहिला गुगलमा जाने हो, भिजुअल स्टुडियो नाम सर्च गर्ने हो। त्यसमा सबभन्दा पहिला जो आउँछ भिजुअल स्टुडियो, त्यसमा यहाँ डाउनलोडको अप्सन जहाँ लेखेको छ त्यहाँ गएर डाउनलोड गर्ने हो। डाउनलोडमा क्लिक गर्ने हो। यो साइट हो यसको। फेरि यहाँ तलतिर आएर यहाँ फ्री डाउनलोड गरेर लेखेको छ विन्डोलाई स्पेसली 64 बिटलाई यो यस्तै हान्ने हो। यहाँ डाउनलोड लेखेको छ, यहाँ डाउनलोड गर्ने हो। डाउनलोड हुँदैछ, त्यो 54 एमबीको। हाम्रो भिजुअल स्टुडियो डाउनलोड भयो। अब यो फाइल ओपन गर्ने हो। यो फाइल हामीले डाउनलोड सेक्सनमा गएर ओपन गर्छौँ। डाउनलोड सेक्सनमा गएर हामीले भिजुअल स्टुडियो ओपन गर्छौँ। दुई पालि क्लिक गरेर इन्स्टल गर्नलाई भन्छ, रन गर्ने हो। आई एक्सेप्ट गर्ने हो। नेक्स्ट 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 नेक्स्ट। अब भिजुअल स्टुडियो डाउनलोड हुँदैछ, हेर्नुहोस् इन्स्टल हुँदैछ। थोरै टाइम त लाउँछ यसमा। भिजुअल स्टुडियो सबभन्दा राम्रो हो। यसमा धेरै एक्सटेन्सन पनि युज गर्न सक्छ, लाइभ स्ट्रिम एन्ड मेनी मोर। त्यसरी धेरै वेबसाइट डेभलपरले भिजुअल स्टुडियो चाहिँ युज गर्छन्। फिनिस। जसै कि हजुरले हेर्नुभयो कि हाम्रो भिजुअल स्टुडियो इन्स्टल भयो। अब हामीले भिजुअल स्टुडियो खोल्दैछौँ यता। अब यहाँ फाइलमा गएर न्यू फाइल हेरौँ। यता हामीले लेखौँ टाइप HTML हेड सेक्सन, त्यसमा अब टाइटल आउँछ। यो बेसिकली टाइटल मतलब वेबसाइटको नाम। हेरौँ माई न्यू वेबसाइट, माई न्यू वेबसाइट। यो टाइटल हामीले बन्द गर्छौँ। यसरी हुन्छ बन्द। अब टाइटल भइएपछि अब हामीले हेड सेक्सनलाई पनि बन्द गर्नु पर्यो। हेड। अब हाम्रो आउँछ बडी। बडीमा हामीले लेख्छौँ पहिला H1 ट्याग, हेडिङ ट्याग। त्यसमा कि हामीले लेख्छौँ माई न्यू वेलकम टु माई वेबसाइट। और पैराग्राफमा हामीले लेख्छौँ कि this is my first website tutorial class। अब यो बडी सेक्सन पनि हामीले बन्द गर्छौँ। अब यो HTML पनि बन्द गर्न पर्यो हामीले। अब यो हामीले सेभ गर्छौँ यता गएर सेभ। जैसे कि यो हामी यसलाई डेस्कटपमा सेभ गर्छौँ। के नामले सेभ गर्ने हो? फर्स्ट वेब डट HTML लेख्न HTML डट HTML लेख्न जरुरी छ, न त हजुरले वेबसाइट हेर्न सकिन्न।
भन्दा त टेक्स्ट भर्जनमा आउँछ। अब हेर्नुहोस् हाम्रो वेबसाइट फर्स्ट वेब आयो। यसलाई हामीले ओपन विथ मैले भन्छु कि ओपन विथ क्रोम। क्रोम सबभन्दा राम्रो एक्सटेन्सन हो जसमा कि हामीले वेबसाइट हेर्न सकिन्छ। हेर्नुहोस् आयो हाम्रो वेलकम टु माई न्यू वेबसाइट। दिस इज माई फर्स्ट वेबसाइट ट्युटोरियल। अब हाम्रो वेबसाइटको नाम मैले भन्दै थिइनँ टाइटल। टाइटल यहाँ मासतिर आउँछ, यो मासतिर यो हो हाम्रो टाइटल। आज हामीले मात्रै थोरै हेऱ्यौँ कि कसरी वेबसाइटलाई बनाउने हो, थोरै फुल अर्को अब अगाडिको भिडियोमा हामीले हेर्छौँ कि कसरी इमेज हाल्ने हो, एङ्कर ट्याग, फेरि कसरी लिङ्क दिने हो, फेरि कसरी इमेज हालेर वेबसाइट बनाउने हो, फेरि टेक्स्ट कसरी हाल्ने हो, हेडिङ कस्तो हुन्छ, अरू ब्रेक ट्याग सबै अरू धेरै धेरै ट्याग हेर्ने हो जसले वेबसाइट अरू राम्रोसित बनाउन सकिन्छ। धन्यवाद।